Praise be to God. परमेश्वरको प्रशंसा होस्। In the book of Habakkuk chapter 1, verses 1 and 2, हबकुक 1 अध्यायको 1 र 2 पदमा we read about a desperate cry of prophet Habakkuk. यहाँ हामी हबकुक भविष्यवक्ताको एउटा निराशाजनक पुकारको विषयमा अध्ययन गर्छौं। He says, O Lord, how long shall I cry and thou wilt not hear? उहाँ भन्नुहुन्छ, हे परमप्रभु, म कहिलेसम्म पुकारुँ र तपाई सुन्नुहुन्न। So Habakkuk had a great burden. त्यसकारण हबकुकसँग एउटा ठूलो बोझ थियो। The chapter begins with the burden of Habakkuk. अनि यस अध्याय पनि हबकुकको एउटा बोझ भन्ने शब्दसहित यस अध्याय सुरु हुँदछ। After a long desperate cry and prayer, अनि एउटा लामो निराशाजनक पुकार र प्रार्थना पछि in chapter 2 verse 4, 2 अध्यायको 4 पदमा the Lord answered him saying, the just shall live by his faith. परमप्रभुले उनलाई यसो भनेर जवाफ दिनुहुन्छ कि धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। भविष्यवक्ता हबकुकले दर्शनमा देखेको भविष्यवाणी, हे परम प्रभु, कहिलेसम्म म पुकारुँ र तपाईँ सुन्नुहुन्न, अत्याचार भन्दै म तपाईँ कहाँ चिच्याउँछु र तपाईँ बचाउनुहुन्न। He says, O Lord, how long shall I cry and thou wilt not hear? उहाँ भन्नुहुन्छ, हे परमप्रभु, कहिलेसम्म म पुकारुँ र तपाईँ सुन्नुहुन्न। Yes, in chapter 2, 2 अध्यायमा he says, I'll go to the tower उहाँ भन्नुहुन्छ कि म धरारामाथि जानेछु and I'll wait upon the Lord र म परमप्रभुमा पर्खनेछु to hear what he would speak to me. उहाँ मलाई के जवाफ दिनुहुन्छ सो सुन्नलाई। Many a times we pray, धेरै पटक हामी प्रार्थना गर्छौं, but we lose patience to wait on the Lord to hear his answer. तर प्रभुबाट उहाँको जवाफ सुन्नको निम्ति हामीले आफ्नो धैर्यता गुमाउँछौं। For such, Habakkuk gives a beautiful lesson. त्यस्ताहरूको लागि हबकुकले एउटा सुन्दर पाठ दिनुहुन्छ। Praying or crying to God alone for our burdens is not enough. हाम्रो बोझहरूको लागि परमेश्वरमा प्रार्थना गर्नु, पुकार गर्नु मात्र काफी छैन। We also must learn to wait patiently for the Lord, giving him a chance to answer us. तर हामीले प्रभुमा धैर्यतापूर्वक पर्खेर परम प्रभुलाई आफ्नो जवाफ दिने मौका हामीले दिनुपर्दछ। And God answered him saying, र परम प्रभुले उनलाई यसो भनेर जवाफ दिनुभयो, the just shall live by his faith. धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। हेर, त्यसको मन जो घमण्डले फुलिएको छ, त्यो त्यसभित्र सिधा छैन, तर धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। To him God said, the just shall live by his faith. उनलाई परम प्रभुले भन्नुहुन्छ कि धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। We all are human beings. हामी सबैजना मानव जाति हौं। We all have our own personal, family, church, society, and many problems to face every day in our lives. हामी सबैले आफ्नो जीवनको दैनिक जीवनमा आफ्नो धेरै व्यक्तिगत अनि सामाजिक, पारिवारिक र मण्डलीमा धेरै समस्याहरूको सामना गर्दछौं। Maybe we are good praying people also. हामी सायद राम्रो प्रार्थना गर्ने मानिसहरू पनि छौं होला। Yet we have one shortcoming, that we don't wait for the Lord for the answer. तर हाम्रो एउटै कमजोरी के छ भने परम प्रभुको उत्तर पर्खनबाट हामी धीरज धर्न सक्दैनौं। But when we patiently wait for God to speak, यदि हामीले धैर्यतापूर्वक परमेश्वरको बोलीलाई पर्खिराख्यौं भने the Lord will speak to us. परम प्रभु हामीसँग बोल्नुहुनेछ। And to him God said, the just shall live by his faith. र उनलाई परमेश्वरले भन्नुभयो कि धर्मीजन आफ्नै विश्वासद्वारा जिउनेछ। That means, त्यसको अर्थ from this answer of God, we find that God gives more emphasis to the word called faith for all the problems of man. यसबाट हामीले के बुझ्छौं भने परमेश्वरले मानव जातिको जति पनि समस्या छ ती सबैको लागि चाहिँ एउटा महत्त्वपूर्ण शब्द भन्नुभएको छ, विश्वास। Every true Christian in this world likes to have a deep, satisfying life with the pleasurable and emotional feelings. यस संसारको हरेक ईसाईहरूले चाहिँ एउटा सुख शान्ति सहितको चाहिँ जीवनको अपेक्षा उनीहरूले राखिरहेका हुन्छन्, आशिषको जीवन। However, यद्यपि trials, temptations, spiritual battles and conflicts which lie along the way are not to be counted as misfortunes. तर बीच बाटोमा आइपर्ने जति पनि परीक्षाहरू, कष्टहरू, विश्वासको लडाईहरू यो चाहिँ कुनै दुर्भाग्यवश आउने चीज होइन, but rather the trials of faith. तर त्यसको सट्टा चाहिँ यो एउटा विश्वासको परीक्षामा रूपमा आउनेछ। Trials of faith in the life of a true child of God are indispensable. अनि परमेश्वरको साँचो जीवन, परमेश्वरको जनको जीवनमा जति पनि विश्वासको परीक्षाहरू एउटा नहुने कुराहरू हो। Because in 1 Peter 1:7 we read, किनभने पहिलो पत्रुस 1:7 पदमा हामी पढ्छौं, that we may be found unto praise, honor and glory at the appearing of Jesus Christ. प्रभु येशू ख्रीष्टको आगमनको समयमा हामी आदर, प्रशंसा र महिमाको लायकको भेटाइनको निम्ति We need to face the trials of faith. हामीले विश्वासको परीक्षाको सामना गर्नै पर्छ। 1 Peter 1:7. पहिलो पत्रुस 1:7,
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। Ignorance about the truth that the just should live by faith is the cause for anxieties. यदि धर्मी जन आफ्नो विश्वासद्वारा जिउँछ भन्ने यदि कसैलाई यो सत्यता थाहा छैन भने उसले आफ्नो जीवन चाहिँ एकदमै नैराश्यतामा बिताउने छ। If so, what does faith mean? यदि त्यसो हो भने विश्वास भन्नाले के हो त? Why faith in Bible is given more emphasis? अनि बाइबलमा विश्वासलाई किन धेरै महत्त्व दिएको छ? The Greek word for faith is pistis. अनि विश्वासको लागि ग्रीक शब्द चाहिँ पिस्टिस हुँदछ। That means divine truth. यसको अर्थ चाहिँ ईश्वरीय सत्यता। Faith in general means साधारणतया विश्वास भन्नाले dependence on the veracity or truthfulness of somebody or something which is real. अनि कसैको सत्यतामा अर्थात् जुन कुरा साँचो छ त्यो कुरामा भर पर्नु हो। Therefore Bible says त्यसै कारण बाइबलले भन्दछ in Hebrews 11:1, हिब्रू 11:1 मा faith is a substance of things hoped for अनि विश्वास चाहिँ आशा राखिएको कुराको एउटा वस्तु हो and the evidence of things not seen. र नदेखेका कुराहरूको प्रमाण। Hebrews 11:1. हिब्रू 11:1। अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। Faith is a substance of things hoped for and the evidence of things not seen. अनि विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। Here substance means that which has real existence. यहाँ वस्तु भन्नाले जो चाहिँ साँच्चै अस्तित्वमा छ। Faith is not hope विश्वास चाहिँ आशा होइन but the actual and absolute reality of the thing hoped for. तर आशा गरिएका कुराको एउटा निश्चित सत्यता। That is, to have faith in God, one must believe that He is. त्यसको मतलब कसैले परमेश्वरमा विश्वास गर्नु छ भन्नुको अर्थ उसले परमेश्वर छ भनेर मानिलिनु पर्दछ। Hebrews 11:6. हिब्रू 11:6 पद। That means we must, we are to have faith in God, we must believe that God is still existing. The reality of God must be believed. परमेश्वरमा विश्वास गर्नु भनेको मतलब हामीले परमेश्वरको अस्तित्व अर्थात् उहाँ हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नु हो। If you want any help or deliverance from God, यदि तपाईलाई परमेश्वरबाट कुनै सहायता र छुटकारा चाहिन्छ भने we must believe that He is able to deliver. हामीले विश्वास गर्नु पर्दछ कि उहाँ हामीलाई छुटकारा दिन सक्षम हुनुहुन्छ। Yesterday, today and forever He is the same. हिजो आज अनि सधैँभरि उहाँ एक समान हुनुहुन्छ। He was dead but He is alive. उहाँ मर्नु भएको थियो तर अहिले जीवित हुनुहुन्छ And He is alive for us. र उहाँ हाम्रो निम्ति जिउँदो हुनुहुन्छ। And He is able to deliver us from all our troubles. र उहाँले हामीलाई हाम्रो सारा समस्याहरूबाट हामीलाई मुक्त पार्न सक्नुहुन्छ। As Shadrach, Meshach and Abednego in the Old Testament, पुरानो करारमा सद्रक मेशक र अबेदनेगोलाई जस्तै as they confessed, जसरी उनीहरूले मानिलिए our God whom we serve is able to deliver us from the burning fiery furnace. हामीले सेवा गर्ने परमप्रभु परमेश्वरले हामीलाई यस दन्किरहेको आगोको भट्टीबाट छुटकारा दिन सक्नुहुन्छ। So they had great faith and trust in their God whom they believed. त्यसकारण उनीहरूले विश्वास गर्ने परमेश्वरमाथि उनीहरूको ठूलो भरोसा र विश्वास थियो। In Daniel chapter 3 verse 17 we read, दानियल 3:17 पदमा हामी यो कुरा पढ्न सक्छौं। our God whom we serve is able to deliver us from the burning fiery furnace. हामीले सेवा गर्ने परमप्रभु परमेश्वरले हामीलाई दन्किरहेको आगोको भट्टीबाट छुटकारा दिन सक्नुहुन्छ। And in verse 27 र 27 पदमा we read they were delivered. र हामी पढ्छौं उनीहरूले छुटकारा पाए। So substance means that which has real existence, we learned. त्यसकारण वस्तु भन्नाले एउटा यस्तो चीज जो साँच्चै अस्तित्वमा छ। So God is real. परमेश्वर साँचो हुनुहुन्छ। His words are real. उहाँको वचनहरू पनि साँचो छन्। We need to have faith in them. We need to believe in it. ती कुराहरूमाथि हामीले विश्वास गर्नु पर्दछ। And whenever God gives us a chance or an occasion, जब जब परमेश्वरले हामीलाई कुनै अवस्थामा मौकाहरू दिनुहुन्छ, now we must experience it by our confession of faith. हामीले विश्वासको भनाइबाट ती कुराहरूलाई अनुभव गर्नु पर्दछ। Then what does evidence mean? अब प्रमाण भन्नाले के हो? Evidence means the absolute proof of the real existing thing hoped for. प्रमाण भन्नाले आशा गरिएका कुराहरू चाहिँ साँच्चै छ भनेर देखाउने एउटा सच्चाइ हो। Substance means that which has real existence. वस्तु भन्नाले चाहिँ जो साँच्चै अस्तित्वमा छ। Evidence means the absolute proof of the real existing thing, र प्रमाण भन्नाले चाहिँ त्यो अस्तित्वमा भएको चिजको चाहिँ एउटा प्रमाण which is hoped for. जुन चाहिँ आशा गरिएको छ। And that proof or evidence is nothing but the true word of God. तर त्यो प्रमाण चाहिँ अरू केही नभएर
परमेश्वरकै वचन हो। Only through the written word of God, we know that there is one God and He is still alive and He answers our prayers. अनि परमेश्वरकै वचनद्वारा हामी यो कुरा थाहा पाउन सक्छौँ कि परमेश्वर एक्लै हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ र उहाँले हाम्रो प्रार्थनाहरूको उत्तर दिनुहुन्छ। No one has ever seen God. कसैले पनि परमेश्वरलाई देखेको छैन। None of us have ever seen Jesus Christ. हामीहरू कसैले पनि येशू ख्रीष्टलाई देखेका छैनौँ, But we all believe in Him तर हामी सबैजना उहाँमा विश्वास गर्छौँ because there is evidence in the written word of God. किनभने परमेश्वरको लेखिएको वचनमा यसको प्रमाण छ। For instance, उदाहरणको लागि God forgives our sins and heals our sicknesses. परमेश्वरले हाम्रो पापहरूलाई क्षमा गर्नुहुन्छ र हाम्रो रोगहरूलाई निको पार्नुहुन्छ। In this phrase, यस वाक्यांशमा forgiveness and healing are the substance, क्षमा र चङ्गाई चाहिँ ती वस्तु हुन् and the following words in Bible is the evidence. र त्यसपछिको बाइबलको पदहरू चाहिँ त्यसको प्रमाण। Bless the Lord, David says, who forgiveth all the iniquities, who healeth all the diseases. अनि दाउदले भन्दछन् कि परमप्रभु धन्यको होस् जसले हाम्रो सबै अपराधहरू क्षमा गर्नुहुन्छ र हाम्रो सबै रोगहरू निको पार्नुहुन्छ। In Psalms 103 verse 3, David says, भजन सङ्ग्रह 103 को 3 पदमा दाउदले भन्नुहुन्छ, yes, who forgiveth all our iniquities and heals all our diseases. जसले हाम्रो सबै अपराधहरू क्षमा गर्नुहुन्छ र हाम्रो रोगहरू निको पार्नुहुन्छ। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। Yes. Hence, Bible says, faith cometh by hearing, and hearing by the word of God. त्यसैले In Romans बाइबल 10 verse 17. रोमी 10 को 17 मा बाइबलले भन्दछ कि विश्वास सुनाइबाट र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ। That's the reason why we always hear the word of God or read the word of God. यसै कारण हामी सधैँ परमेश्वरको वचन सुन्छौँ र परमेश्वरको वचन पढ्छौँ। For all the things that we are hoping for or we believe, हामीले जे जति कुराहरूको आशा गरिरहेका छौँ अथवा विश्वास राखेका छौँ, the evidence is the written word of God. त्यसको प्रमाण भनेको परमेश्वरको लेखिएको वचन हो। Therefore, the word of God says that heaven and earth might pass away, but not a jot or a tittle will ever pass away from the word. त्यसै कारण परमेश्वरको वचनले भन्दछ कि यस संसार र पृथ्वी बितेर जानेछ तर परमेश्वरको वचनमा लेखेको एउटा बिन्दु पनि हटेर जाने छैन। And that's the reason why we all have been given the Holy Bible in our hand, which is called the written word of God. यसै कारण हामी सबैजनालाई हाम्रो हातमा पवित्र बाइबल दिएको छ जसलाई परमेश्वरको लेखिएको वचन भनिदछ। Yes, and faith is very, very inevitable in each one's life. र विश्वास चाहिँ हामी हरेकको जीवनमा चाहिँ एकदमै अचूक कुरा हो। All cannot live a faith life. सबैजनाले एउटा विश्वासको जीवन जिउन सक्दैनन्। In Habakkuk we read that the just alone can live by his faith. हबक्कुकमा हामीले पढ्यौं कि केवल धर्मी जन मात्र आफ्नो विश्वासद्वारा जिउनेछ। Who then is the just man? त्यसो हो भने धर्मी जन को हो त? The just people are those who like to learn and increase in learning. धर्मी जन ती व्यक्तिहरू हुन् जो सिक्न चाहन्छन् र आफ्नो सिकाइमा बढ्दै जान चाहन्छन्। In Proverbs chapter 9 verse 9. हितोपदेश 9 को 9 पदमा बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन बुद्धिमान हुनेछ, इमानदार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। Here King Solomon says, give instruction to a wise man and he will be yet wiser. Teach a just man and he will increase in learning. अनि यहाँ सुलेमानले भन्दछन् कि बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन बुद्धिमान हुनेछ, इमानदार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। Though the word of God is preached all over the world परमेश्वरको वचन सारा संसारभरि प्रचार गरिए तापनि and every time in the church, र मण्डलीमा हर समय although all the people do hear the word, सबै मानिसहरूले परमेश्वरको वचन सुन्छन्, but many of them fail to grasp the word. तर उनीहरू धेरैले त्यस वचनलाई पक्रन अथवा बुझ्नबाट चुक्दछन्। Only a handful of people give due reverence or importance to the word of God. केवल एक मुट्ठी भरका मानिसहरूले मात्र परमेश्वरको वचनलाई एउटा श्रद्धा र भक्ति दिदछन्। For many others, तर अरू धेरैहरू it is just a passing of time. उनीहरूको लागि एउटा समय खेर फाल्नु जस्तै हो। After listening to a particular sermon for 1 hour or more than 1 hour, कुनै एउटा वचन 1 घण्टा अथवा त्योभन्दा बढी सुनिसकेपछि they just pass a comment and get away saying, oh, today the message was good. अनि उनीहरूले चाहिँ आजको वचन एकदम राम्रो थियो भन्दै जान्छन्। But what was the message? They hardly they understand. तर वचन चाहिँ वास्तवमा के थियो उनीहरूले मुस्किलले बुझेका So हुन्छन्। emotionally they believe the word, and with true understanding they don't accept the word. अनि भावुक भएर उनीहरू वचन सुन्छन् तर साँचो अर्थमा उनीहरूले त्यो वचनलाई बुझिरहेका हुँदैनन्। But the just people, they will be able to understand because they want to learn. तर धर्मी जनहरूले चाहिँ यो बुझ्दछन् किनभने उनीहरू सिक्न चाहन्छन्। Only when we learn the word, we can increase in the knowledge of God. हामीले परमेश्वरको वचन सिक्यौं भने मात्र परमेश्वरको वचनको ज्ञानमा हामी बढ्दै जान सक्छौं। In verse 10, again King Solomon says, the fear of the Lord is the beginning of wisdom,
And the knowledge of the holy is understanding. अनि 10 पदमा फेरि राजा सुलेमानले भन्नुहुन्छ कि परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो। Therefore, we need to fear God. त्यसै कारण हामीले परमेश्वरको भय मान्नुपर्छ। Give due reverence to the word of God. परमेश्वरको वचनलाई ठिक श्रद्धा दिनुपर्दछ। For which we need to be just. जसको निम्ति हामी धर्मी हुन आवश्यक छ। Who then is a just man? अब धर्मी मानिस त्यसो भने को हो त? In Ezekiel chapter 18, verse 5 and 9. इजिकियल 18 अध्यायको 5 र 9 पदमा तर यदि कुनै मानिस धर्मी छ र न्याय र धार्मिकताको काम गर्छ भने ऊ मेरा विधिहरूमा हिँडेको छ र सत्य व्यवहार गर्नलाई मेरा नियमहरू पालन गरेको छ भने ऊ चाहिँ धर्मी हो, ऊ निश्चय बाँच्नेछ, प्रभु यहोवा भन्नुहुन्छ। Who then is a just man? त्यसो भने धर्मी व्यक्ति को हो त? The answer is given in Ezekiel chapter 18, verse 5. यसको उत्तर इजिकियल 18 को 5 पदमा दिएको छ। Here, prophet Ezekiel says, if a man be just and do that which is lawful and right. अनि यहाँ इजिकियल भविष्यवक्ताले भन्दछन् कि यदि कुनै मानिस धर्मी छ र न्याय र धार्मिकताको काम गर्छ भने So here he says, the one who is willing to do that which is lawful and right in the sight of God, त्यसकारण जसले चाहिँ न्यायको काम र परमेश्वरको दृष्टिमा धार्मिकताको काम गर्न इच्छुक छ he is called a just man. उसलाई धर्मी मानिस भनिदछ। Also in chapter 33, verse 14, 33 को 14 पदमा पनि Ezekiel again says, इजिकियलले फेरि भन्नुहुन्छ, when I said unto the wicked, thou shalt surely die. जब म दुष्टलाई त निश्चय मर्छस् भनेर भन्छु, And if he turn from his sin and do that which is lawful and right, तर त्यो आफ्नो पापबाट फर्कियो अनि न्यायसङ्गत र धर्ममय जे छ त्यही गर्यो भने he will surely live. ऊ निश्चय बाँच्नेछ। So to become a just man, त्यसकारण एउटा धर्मी मानिस बन्नको लागि we must give audience to the law. हामीले व्यवस्थालाई चाहिँ आफ्नो ध्यान दिनु पर्दछ And also we must do that which is right before God. र परमेश्वरको सामु जे ठिक छ त्यो गर्नु पर्दछ। Again in chapter 18, verse 9, र 18 अध्यायको 9 पदमा the word of God says, परमेश्वरको वचनले भन्दछ, who has walked in my statutes and has kept my judgments, to deal truly he is just. ऊ मेरा विधिहरूमा हिँडेको छ र सत्य व्यवहार गर्नलाई मेरा नियमहरू पालन गरेको छ भने ऊ चाहिँ धर्मी हो, He shall surely live, says the Lord. ऊ निश्चय बाँच्नेछ प्रभु भन्नुहुन्छ। To Habakkuk God says, the just shall live by his faith. हबक्कुकलाई परमप्रभुले भन्नुभयो धर्मीजन आफ्नो विश्वासद्वारा जिउनेछ। All cannot have this faith. सबैजनासँग यो विश्वास हुन सक्दैन। All do not understand what really faith means. सबैजनाले विश्वास के हो भनेर साँचो रूप अर्थमा बुझ्न सकेका हुँदैनन्। To have a strong faith in us, हामी भित्र बलियो विश्वास हुनको लागि faith on God, परमेश्वरमाथि विश्वास, faith on the truth, सत्यतामाथि विश्वास, faith on the word of God, परमेश्वरको वचनमाथि विश्वास, faith on the marvelous works of God, परमेश्वरको उद्योगको कामहरूमाथिको faith विश्वास, on God's plans and purposes for our lives, हाम्रो जीवनप्रति परमेश्वरको योजना र उद्देश्यहरूको विश्वास, faith on the eternal coming things. अनन्त आउने चीजहरूमाथिको विश्वास। First of all, a person has got to be a just man. सर्वप्रथम त्यसको निम्ति त्यो व्यक्ति एउटा धर्मी मानिस हुनु आवश्यक छ। He must be willing to learn and he must increase his knowledge. ऊ चाहिँ सिक्नमा एकदमै इच्छुक र आफ्नो ज्ञानलाई उसले बढाइरहेको हुनु पर्दछ। Secondly, दोस्रो, he must always try to do that which is lawful and right. उसले जे न्यायसङ्गत र धर्मी छ त्यो कुरा सधैँ गर्न प्रयास गर्नु And he must पर्दछ। walk in God's statutes and keep the judgments of God. ऊ चाहिँ परमेश्वरको विधि विधानहरू मानेर परमेश्वरको नियमहरूलाई पालना गरेको हुनु पर्दछ। He is called a just man. तब उसलाई धर्मी व्यक्ति He भनिन्छ। shall surely live. ऊ निश्चय बाँच्नेछ। And this is what God made Habakkuk to understand. अनि यही कुरा परमेश्वरले हबक्कुकलाई बुझाउनु भयो। In Matthew 4:4, मत्ती 4 को 4 पदमा keeping this truth in mind, Jesus said, यस सत्यतालाई मनमा राखेर यीशुले भन्नुभयो, man shall not live by bread alone, but he will live by every word that proceeds out of the mouth of God. मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्नेछ। तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। Man shall live by every word that proceeds out of the mouth of God. परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा मानिस बाँच्नेछ। God has delivered this faith unto his saints. परमेश्वरले यस विश्वास आफ्नो सन्त जनहरूलाई प्रकट गर्नुभएको छ। In the book of Jude, verse 3, यहूदाको 3 पदमा, therefore we are admonished that we must earnestly contend for the faith which has once been delivered to the saints. त्यसकारण एकपटक पवित्र जनहरूलाई सुम्पिएको विश्वासको निम्ति हामीले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनेर हामीलाई उत्साह दिएको छ। Here faith means यहाँ विश्वास भन्नाले accepting the divine truth अनि ईश्वरीय सत्यतालाई स्वीकार गर्नु and with a strong determination
learn to live by the truth. र बलियो अठोटताका साथ सत्यता अनुसार जीवन बिताउनु Always be willing to hear the word that proceeds out of the mouth of God, र सधैँ परमेश्वरको मुखबाट निस्कने वचन सुन्न तयार हुनु and try to practice all those truths which God reveals him. र परमेश्वरले प्रकट गर्नुभएको सम्पूर्ण सत्यतालाई अभ्यास गर्नु All cannot have this faith. सबैजनासँग यो विश्वास हुन सक्दैन God has delivered this faith only to his saints, परमेश्वरले यो विश्वास केवल आफ्नो सन्तजनहरूलाई मात्र सुम्पनु भएको छ those who lived a just life, जसले धर्मी जीवन बिताएका छन् a righteous life, एउटा धर्मी जीवन a holy life, एउटा पवित्र जीवन a life very loyal to God and to the truth. अनि परमेश्वर र सत्यताप्रति चाहिँ एउटा सुम्पिएको जीवन Only to them God will reveal this faith, यस्ता व्यक्तिहरूको निम्ति मात्र परमेश्वरले आफ्नो सत्यतालाई प्रकट गर्नुहुनेछ that we may have this faith. हामीसँग यो विश्वास हुनको लागि We must be willing to earnestly contend हामीले चाहिँ यत्नसित सङ्घर्ष गर्नुपर्दछ for the faith which God has already revealed to great saints beginning from the first century. जुन पहिलो शताब्दीदेखि नै पवित्र जनलाई प्रकट गरिएको त्यस विश्वासको निम्ति Why faith in our life is very, very important. हाम्रो जीवनमा यो विश्वास किन अति नै महत्त्वपूर्ण छ त Very soon we have already heard many messages and Bible studies about the future events. अनि भविष्यमा आउने घटनाहरूको विषयमा हामीले धेरै नै बाइबल अध्ययनहरू र परमेश्वरको वचनहरू सुन्दै आयौँ Very soon Jesus will come to take away his saints. छिट्टै नै येशू आफ्नो सन्तजनलाई लिन आउँदै हुनुहुन्छ And subsequently the Antichrist, the world ruler also will be revealed. र त्यसपछि तत्कालै ख्रिस्ट विरोधी अथवा यस संसारको एउटा शासक चाहिँ प्रकट हुनेछ And he is called the man of sin. र उसलाई चाहिँ पापको मानिस भनिएको छ In 2 Thessalonians chapter 2 verse 3. दोस्रो थिस्सलुनीकी 2 अध्यायको 3 पदमा Just before the man of sin or the Antichrist, who is going to be the one world ruler, appears, पापको मानिस अर्थात् ख्रिस्ट विरोधी जो चाहिँ विश्वको एक शासकको रूपमा देखा पर्नेछ ऊ आउनुभन्दा अगाडि Jesus warned his disciples that there will be a great deception taking place in the end times. अनि येशूले आफ्नो चेलाहरूलाई चाहिँ यो ठुलो चेतावनी दिएर भन्नुभयो कि अन्तिम समयमा संसारमा ठुलो छल र धोखा कपट हुनेछ In Matthew chapter 24 verse 4, मत्ती 24 को 4 पदमा Jesus warned his disciples येशूले आफ्नो चेलाहरूलाई चेतावनी दिएर भन्नुभयो that they should take heed that they should not be deceived. उनीहरू धोकामा नपरुन् भनेर उनीहरू होशियार रहन् So we are living in the days of deception. त्यसकारण हामी यस धोकाको समयमा बाँचिरहेका छौं And in 2 Thessalonians 2:3, दोस्रो थिस्सलुनीकी 2 को 3 पदमा Saint Paul reproduces and give more importance to the same truth. र सन्त पावलले यही सत्यतालाई फेरि दोहोर्याएर अझै बढी महत्त्वको साथ भन्नुहुन्छ He says, "Let no man deceive you by any means, उहाँले भन्नुहुन्छ कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस् for that day shall not come, किनभने त्यो दिन आउने छैन except there come a falling away first, किनभने सबभन्दा पहिले त धर्मको पतन हुनेछ and the man of sin be revealed, र पापको पुरुष प्रकट हुनेछ who will be the son of perdition." जसलाई चाहिँ विनाशको पुत्र भनिनेछ That day means that day when he will appear. त्यस दिन भन्नाले चाहिँ उहाँको आगमन हुने दिन Read 2 Thessalonians 2:3. दोस्रो थिस्सलुनीकी 2 को 3 पद पढिदिनुहोस् कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस् किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन In English it's written, just before the man of sin, the son of perdition be revealed, अंग्रेजीमा लेखिएको छ कि त्यस पापको पुरुष अर्थात् विनाशको पुत्र प्रकट नभएसम्म there come a falling away first. त्यो भन्दा अगाडि चाहिँ त्यहाँ धर्मको पतन हुनेछ Falling away, the word phrase falling away first in other translation is said to be, there will be a falling away from faith. अनि जुन यस धर्मको पतन भन्नेलाई अरू अनुवादहरूमा चाहिँ विश्वासबाटको पतन पनि भनिएको छ That is, त्यसको अर्थ people hear the word of God, मानिसहरूले परमेश्वरको वचन सुन्छन् they will believe the word of God, उनीहरूले परमेश्वरको वचनलाई विश्वास गर्छन् but they will not walk according to the word of God. तर उनीहरू परमेश्वरको वचन अनुसार हिँड्दैनन् They will fall away from faith. उनीहरू विश्वासबाट पतित हुन्छन् Yes, therefore Bible says that be not hearers of the word, but doers of the word. त्यसकारण बाइबलले भन्दछ परमेश्वरको वचन सुन्नेहरू मात्र होइन तर पालना गर्नेहरू हौ And many people, they don't like to hear the word. धेरै मानिसहरू परमेश्वरको वचन सुन्न रुचाउँदैनन् Some others, they want to hear the word, कोही कोही वचन सुन्न त रुचाउँछन् but unfortunately they fail to keep the word. तर दुर्भाग्यवश त्यस वचन पालना गर्न सक्दैनन् Such people are called people who are falling away from faith. त्यस्ता मानिसहरूलाई चाहिँ विश्वासबाट पतित भइरहेका मानिसहरू बन्न सकिन्छ Again in the book of Luke chapter 18 verse 8, फेरि लुका 18 अध्यायको 8 पदमा Jesus told his disciples, येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो when the Son of Man shall come, जब मानिसको पुत्र आउनेछ
will he find faith on earth? के उसले पृथ्वीमा विश्वास भेट्टाउला र? That means people who are living in the end times, त्यसको मतलब अन्तिम समयमा बाँच्ने मानिसहरू they are always at the risk of losing their faith or not living according to the word of God. उनीहरू सधैँ नै आफ्नो विश्वासलाई गुमाउने जोखिममा हुन्छन्, अर्थात् परमेश्वरको वचन अनुसार उनीहरूले जीवन बिताइरहेका हुँदैनन्। Already Jesus has warned about this truth. यीशुले यस सत्यताको विषयमा पहिले पूर्व चेतावनी दिइसक्नु भएको छ। Read Luke chapter 18 verse 8. लुका 18 अध्यायको 8 पद पढिदिनुहोस्। म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउने छन् र? To the Thessalonians, Paul says there will be a big falling away before the coming of the Lord. अनि थिस्सलुनीकेलाई पावलले भन्नुहुन्छ कि प्रभुको आगमन भन्दा अगाडि त्यहाँ ठूलो धर्मको पतन हुनेछ And before the man of sin or the son of perdition be revealed. र पापको पुरुष अर्थात् विनाशको पुत्र प्रकट हुनुभन्दा अगाडि। But in the other translations, it's written that there will be a big falling away from faith. अर्को अनुवादमा यस्तो लेखिएको छ कि त्यहाँ विश्वासबाट ठूलो पतन हुनेछ। Now we are living in such a time that people are losing gradually their faith. अहिले हामी यस्तो समयमा बाँचिरहेका छौँ कि मानिसहरूले बिस्तारै बिस्तारै आफ्नो विश्वास गुमाइरहेका छन्। That doesn't mean they don't believe in God or the word of God. They do believe. यसको अर्थ उनीहरूले परमेश्वरमा र परमेश्वरको वचनमा विश्वास गर्दैनन् भन्ने होइन, उनीहरू विश्वास त But गर्छन्, they fail to fight for this faith and keep the faith. तर उनीहरू यस विश्वासको निम्ति लड्न र विश्वासलाई सुरक्षित राख्नबाट चुक्छन्। In 1 Timothy chapter 1 verse 19, पहिलो तिमोथी 1 अध्यायको 19 पद। Paul admonishes Timothy, पावलले तिमोथीलाई यसरी अड्ती दिनुहुन्छ, we must hold on to the faith and a good conscience, which some will put away in the end times. अनि हामीले विश्वासलाई चाहिँ पक्रिराख्नु पर्दछ जुन कसैले अन्तिम समयमा त्यसलाई छोड्नेछन् And they'll make a shipwreck of their faith. र तिनीहरूले आफ्नो विश्वासको जहाजलाई डुबाउनेछन्। 1 Timothy 1:19. पहिलो तिमोथी 1 को 19। विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले। So we need to hold on to the faith in a good conscience, र हामीले असल विवेकमा यस विश्वासलाई चाहिँ थामी राख्नुपर्छ, which some having put away जुन जसलाई कतिले आफूबाट पर सारेकाले concerning faith have made a shipwreck. उनीहरूले आफ्नो विश्वासको जहाजलाई डुबाइहाले। So there are many people even today in the church. आज पनि मण्डलीमा धेरै मानिसहरू छन्, For namesake, they call themselves to be believers. नामको खातिर उनीहरू आफैलाई विश्वासी त भन्छन्, To a certain extent, they know the word of God. केही हदसम्म उनीहरूलाई परमेश्वरको वचन थाहा छ, They have learned enough of the truth. उनीहरूले सत्यतालाई प्रशस्त गरी सिकेका छन्, They may be following certain truths very strictly, उनीहरूले केही सत्यताहरूलाई एकदमै कडा रूपले पछ्याइ पनि रहेका छन्, but they fail to move forward towards perfection. तर उनीहरू सिद्धतातर्फ अघि बढ्नबाट सकिरहेका छैनन्। They are deceived by by many people, or they are deceived by their own mind or own way of thinking. उनीहरूलाई अरू धेरै मानिसले धोका दिइरहेका छन् अथवा कि आफ्नै सोचाइबाट पनि उनीहरूले धोका पाइरहेका छन्। So we need, therefore, Paul says, त्यसै कारण पाउल भन्नुहुन्छ, we must fight a good fight of faith. हामीले विश्वासको उत्तम लडाई लड्नुपर्छ। In 1 Timothy chapter 4 verse 6, पहिलो तिमोथी 4 अध्यायको 6 पद। again Paul writes to Timothy फेरि पाउलले तिमोथीलाई लेख्नुहुन्छ, that he must do the ministry as a good servant of God, उनले चाहिँ परमेश्वरको असल सेवकको रूपमा सेवकाईलाई गरून्, nourished up in the words of faith अनि विश्वासको वचनमा हुर्कँदै and of good doctrine. र असल सिद्धान्तहरूमा। Why he says good doctrine? उहाँले किन असल सिद्धान्त भन्नुभएको छ There are त? bad doctrines, there are false doctrines also. त्यहाँ खराब सिद्धान्त र झुटा सिद्धान्तहरू पनि छन्। So as we go ahead studying the word of God, हामी परमेश्वरको वचन पढ्दै अगाडि बढिरहँदा, getting to know the truth more and more, सत्यतालाई अझ बढी जान्दै जाँदा we also must give more importance to sound doctrines. हामीले असल सिद्धान्तहरूलाई पनि महत्त्व दिनु पर्दछ, Because our calling is not just to have the fundamental faith, किनभने हाम्रो बोलावट भनेको आधारभूत विश्वास प्राप्त गर्नलाई मात्र होइन, but our calling is to go on unto perfection, तर हाम्रो बोलावट भनेको सिद्धतातर्फ अघि लम्कनु हो। laying aside the foundation truths. आधारभूत सिद्धान्तहरूलाई छाडेर We must go towards perfection. हामी सिद्धतातर्फ अगाडि बढ्नु पर्दछ। For that we need to fight a good fight of faith. त्यसको निम्ति हामीले विश्वासको उत्तम लडाई लड्नु पर्दछ। In 1 Timothy chapter 6 verse 12, पहिलो तिमोथी 6 अध्यायको 12 पदमा Saint Paul speaks about his own life experience. सन्त पावलले आफ्नै जीवनको अनुभवको विषयमा बताउनुहुन्छ Yes. And he says, र उहाँले भन्नुहुन्छ,
to the church, or he writes to Timothy again, उहाँले फेरि तिमोथीलाई यसो भनी लेख्नुहुन्छ, fight a good fight of faith, विश्वासको असल लडाई लड, and lay hold on to eternal life, अनन्त जीवनलाई पक्री राख, whereunto the word call. जसको निम्ति तिमी बोलाइएका पनि छौ। So all those who fall away from faith, जो जति विश्वासबाट पतित हुन्छन्, they will lose their eternal life, उनीहरूले आफ्नो अनन्त जीवन गुमाउनेछन् and they will go only to eternal damnation. र उनीहरू त्यस अनन्तको दण्डमा पुग्नेछन्। Therefore, the word of God admonishes त्यसैकारण परमेश्वरको वचनले हामीलाई यो अर्थ दिँदछ, to all the true Christians, all the children of God, साँचो ईसाईहरू, साँचो परमेश्वरका जनहरूलाई, those who live just as a nominal Christian or a nominal believer, जो जति एउटा नामधारी विश्वासीको रूपमा आफ्नो जीवन बिताइरहेका छन्, they should not deceive themselves by any means, उनीहरूले आफूलाई कुनै पनि रीतिले धोकामा पर्न नदिउन्, but they must give more importance to the faith as well as to sound doctrines, तर उनीहरूले विश्वास साथसाथै असल सिद्धान्तहरूलाई बढी महत्त्व दिउन्, and they must try to go on and to perfection, fighting a good fight of faith. र उनीहरूले विश्वासको उत्तम लडाई लड्दै त्यस सिद्धतातर्फ अगाडि बढ्दै जाउन्। Otherwise, unfortunately, they will lose their eternal life. नत्र भने दुर्भाग्यवश उनीहरूले आफ्नो अनन्तको जीवन गुमाउनेछन्। Eternal life can be had, and eternal life can also be lost. अनन्त जीवन प्राप्त पनि गर्न सकिन्छ भने त्यो गुमाइन पनि सकिन्छ। To have eternal life, अनन्त जीवन पाउनको लागि till we die, हामी मरुन्जेलसम्म we must cautiously and constantly, and with giving more seriousness to the truth, hear the truth and try our best to live according to the truth. अनि हामीले सावधानीपूर्वक सकेसम्म सत्यतालाई बढी ध्यान दिँदै त्यस सत्यतालाई सुन्दै पालना गर्दै आफ्नो जीवन बिताउने प्रयास गर्नुपर्दछ। Saint Paul speaks about his own life's experience सन्त पावलले आफ्नै जीवनको अनुभवको विषयमा बताउनुहुन्छ। in 2 Timothy chapter 4 verse 7. दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा, I have fought a good fight of faith. मैले विश्वासको असल लडाई लडेको छु, I have finished my course, मैले मेरो दौड पूरा गरेको छु, and I kept the faith. र मैले विश्वासलाई सुरक्षित राखेको छु। Henceforth there is laid up for me a crown of righteousness, which the Lord, the righteous judge, shall give me at that day, and not to me only, but unto all them also that love his appearing. 2 Timothy 4, read 7 and 8. दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पद पढिदिनुहोस्। मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पूरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। Jesus is coming soon. यसो छिट्टै आउँदै हुनुहुन्छ। That was the slogan we have been hearing for many years. अनि यो भनाइ हामीले धेरै वर्षदेखि सुन्दै आइरहेका छौँ। But now the present time says Jesus is at the door. तर अहिले वर्तमान समयले भन्दछ कि येशू अब ढोकामै हुनुहुन्छ। For whom does he come? उहाँ कसको निम्ति आउँदै हुनुहुन्छ त? Only for those who fight a good fight of faith केवल विश्वासको उत्तम लडाई लड्नेहरूको निम्ति मात्र, and finish their course triumphantly, र आफ्नो दौडलाई विजयपूर्वक सकाउनेहरूको and निम्ति keep मात्र, their faith till the end of their life. र आफ्नो जीवनको अन्तसम्म आफ्नो विश्वासलाई सुरक्षित राख्नेहरूको What will निम्ति happen to them? उनीहरूलाई के हुनेछ त? When the Lord comes, जब प्रभु आउनुहुन्छ, and he will give them a crown of righteousness. उनीहरूलाई प्रभुले धार्मिकताको मुकुट दिनुहुनेछ। Believing in the second coming of Jesus alone is not enough. येशू ख्रीष्टको दोस्रो आगमनमा विश्वास गर्नु मात्र काफी छैन। Saint Paul also says that we must love his appearing. सन्त पावलले यो पनि भन्नुहुन्छ कि हामीले उहाँको आगमनलाई प्रिय मान्नु पर्दछ। Only those who love his appearing, waiting for him, जसले उहाँको आगमनलाई प्रिय मानेर उहाँको प्रतीक्षा गरिरहन्छन्, will be able to fight a good fight of faith till the end of their lives. उनीहरूले मात्र आफ्नो जीवनको अन्तसम्म विश्वासको उत्तम लडाई लड्न सक्नेछन्। They all will be rewarded with the crown of righteousness. उनीहरू सबैजनालाई धार्मिकताको मुकुटको इनाम दिइनेछ। As we give audience to this short message, जसरी हामीले यस छोटो वचन सुनिरहँदा make up your mind if you are wavering in faith, तपाईँ आफ्नो मनमा निश्चित गर्नुहोस्, यदि तपाईँ आफ्नो विश्वासमा or डगमगाइरहनु you are भएको छ losing भने, your first faith, अथवा यदि तपाईँले पहिलो विश्वास गुमाइरहनु भएको छ or you are भने, falling away from the first faith. यदि तपाईँ पहिलो विश्वासबाट पतित भइरहनु भएको छ It's भने, high time, and God gives you a last warning to once again be quickened. अहिले नै ठिक बेला हो र परमप्रभुले तपाईँलाई अन्तिम चेतावनी दिँदै हुनुहुन्छ र तपाईँ फेरि आफूलाई नयाँ तुल्याउनुहोस्। Don't ever make a shipwreck of your faith, कहिले पनि आफ्नो विश्वासको जहाजलाई नडुबाउनुहोस्, and also your good र conscience. तपाईँको असल विवेकलाई पनि। We need to have confidence to stand before God. परमेश्वरको सामु उभिनको निम्ति हामीसँग त्यस हिम्मत हुनु पर्दछ। The time is fast approaching. त्यस समय एकदम नजिक आउँदैछ। Let's therefore make up our mind त्यसैकारण हामी मनमा निर्णय गरौँ and to earnestly contend for that faith which God has revealed to the saints once, र एकपटक सन्तजनलाई त्यस प्रकट गर्नुभएको विश्वासको निम्ति हामीले सङ्घर्ष गरिरहौँ and prepare our lives to receive the crown of righteousness by loving the appearing of Jesus.
र प्रभु यीशु ख्रीष्टको आगमनलाई प्रिय ठान्दै त्यस धार्मिकताको मुकुटलाई हामी प्राप्त गरौँ। May God bless us all. परम प्रभुले हामी सबैजनालाई आशिष दिउन्। Praise the Lord. परमेश्वरको प्रशंसा